नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली शेयर मार्केटमा। शेयर मार्केट सम्बन्धी जानकारी दिने क्रममा आज पनि म तपाईहरु सामु एउटा एकदमै जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला, साथै च्यानललाई सब्स्क्राइब गरेर नजिकमा रहेको बेल आइकन थिच्न भने नभुल्नु होला। र आज म तपाईहरुलाई भोलि अर्थात भदौ 25 गतेबाट नबिल म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुन थालेको नबिल ब्यालेन्स फन्ड 3 आउन थालेको छ। यो एउटा बन्दमुखी योजना र म तपाईहरुलाई यस म्युचुअल फन्ड सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। यो म्युचुअल फन्ड कस्तो छ, यसको लाभांश दिने क्षमता कति छ, यो कस्तो स्किम हो र यसमा हामीले कति किता आवेदन दिने हो र कसरी आवेदन दिन सकिन्छ भन्ने विषयमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। र भोलि शुक्रबारदेखि 10 करोड इकाइ नबिल ब्यालेन्स फन्ड 3 आउन थालेको हो र यो फन्डले प्रति इकाइ रु 10 का दरले 1 अर्ब बराबरको 10 करोड किता बिक्रीमा ल्याउन थालेको हो। र यो म्युचुअल फन्ड भनेको 10 रुपैयाँ अंकित हुन्छ, आइपिओ भनेको 100 रुपैयाँ अंकित हुने गर्छन् र यसमा मिनिमम 100 किता आवेदन दिनुपर्ने हुन्छ र 100 किता भनेको 1000 हुन आउँछ र हामीले मिनिमम भनेको 1000 रुपैयाँको आवेदन दिन सकिनेछ। र यसको म्युचुअल फन्डमा हामीले मेरो शेयरबाट आइपिओलाई जसरी आवेदन दिन सक्छौं त्यसैगरी यसमा आवेदन दिन सकिन्छ। र तपाईले मेरो शेयरमा गएर हेर्नुभयो भने यहाँ भोलिबाट यो नबिलको म्युचुअल फन्ड नबिल ब्यालेन्स फन्ड 3 मा आवेदनको अप्सन देख्न सक्नुहुनेछ। र यसमा निष्कासन गरिने इकाइ मध्ये कुल बिक्री भएको इकाइको 15% ले हुन आउने 1 करोड 50 लाख इकाइ मध्ये 14% अर्थात 1 करोड 40 लाख इकाइ कोष प्रवर्धक जुन नबिल बैंकलाई दिइनेछ भने 1% अर्थात 10 लाख इकाइ योजना व्यवस्थापक जुन नबिल इन्भेस्टमेन्ट बैंकिङले गर्नेछ। यो नबिल बैंककै सब्सिडियरी बैंकिङ हो र यसले बाँकी रहेको 8 करोड 50 लाख रुपैयाँ सर्वसाधारणको लागि जारी गर्नेछ। र यसको आइपिओमा हामीले भदौ 25 गतेदेखि 29 गतेसम्म आवेदन दिन सकिनेछ। र अब म तपाईहरुलाई यस म्युचुअल फन्ड सम्बन्धी सम्पूर्ण जानकारी दिन गइरहेको छु। र यसको नाम रहेको छ नबिल ब्यालेन्स फन्ड 3 र यसको योजनाको आकार भनेको 1 अर्ब रहेको छ र यो योजनाको प्रकार भनेको बन्दमुखी योजना हो। यो क्लोज इन्डेड म्युचुअल फन्ड हो र यो बाँडफाँड भइसके पछाडि नेप्सेमा सूचीकृत हुन्छ र तपाईहरुले मेरो शेयरबाट अरु सामान्य आइपिओ जसरी नै टिएमएस बाट यसको कारोबार गर्न सकिनेछ। जसरी हामीले आइपिओ बेच्छौं त्यसरी नै यसको कारोबार हुन्छ र यसको 10 रुपैयाँबाट यसको मूल्य तलमाथि हुने गर्छ र यसको आइपिओ अर्थात यो म्युचुअल फन्ड सूचीकृत हुन आइपिओ भन्दा केही समय ढिला हुन्छ र यसको निष्कासन गर्न लागि संख्या भनेको 10 करोड किता हो र यसको प्रति इकाइ मूल्य रु 10 रहनेछ र न्यूनतम बिक्री हुनुपर्ने इकाइ संख्या भनेको 5 करोड रहेको छ र अधिकतम सकारिने इकाइ संख्या भनेको 12 करोड 50 लाख छ र यो योजनाको अवधि भनेको 10 वर्ष रहनेछ। 10 वर्षमा यो योजना परिपक्व हुनेछ र यदि तपाईहरुले बेच्न चाहनुभयो भने बीचमा पनि बेच्न सक्नुहुनेछ र 10 वर्षमा यसले एउटा बुक क्लोज मिति तोक्ने गर्छ र बुक क्लोज मितिसम्म भएका म्युचुअल फन्डहरुले यसको लाभांश पाउने गर्छन्। र योजना परिपक्व हुने मिति भनेको योजनाको इकाइ बाँडफाँड भएको मितिले 10 वर्ष रहनेछ र यसको आइपिओमा सिआस्पा अनुमति प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो शेयरबाट तपाईहरुले यसमा आवेदन दिन सक्नुहुनेछ र मिनिमम भनेको 100 किता भयो र म्याक्सिमम भनेको 1 करोड कितासम्म यसमा आवेदन दिन सकिनेछ। र यसको कोष प्रवर्धक रहेको छ नबिल बैंक भने यसको योजना व्यवस्थापकमा रहेको छ नबिल इन्भेस्टमेन्ट बैंकिङ र यसको कोष प्रवर्धकको रेटिङ पनि मैले तपाईहरुलाई यहाँ देखाइरहेको छु, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। र यसले कोष प्रवर्धकको रेटिङ भनेको इक्रा एनपी आइआरएए माइनस रहेको छ र यसको अर्थ के हुन्छ भन्दा वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा पर्याप्त मात्रामा सुरक्षित रहेको भन्ने यसले जनाउँछ। र यसको योजना व्यवस्थापक नबिल इन्भेस्टमेन्ट बैंकिङको रेटिङ एएमसी क्वालिटी 3+ रहेको छ र यसको अर्थ हुन्छ सम्पत्ति वा कोषको
उचित व्यवस्थापनको पर्याप्त आधार रहेको भन्ने जनाउँछ र यसमा मैले तपाईँहरूलाई यसका उद्देश्यहरू पनि राखेको छु। यसको लगानीको क्षेत्र भनेको बोर्डमा दर्ता भएको धितोपत्र, सार्वजनिक निष्कासन भएको धितोपत्र अनि धितोपत्र विनिमय बजारमा सूचीकृत धितोपत्र लगायतको अन्य क्षेत्रमा यसले लगानी गर्नेछ र यस कम्पनीको सुपरिवेक्षकहरू पनि मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु र यी सुपरिवेक्षकहरू भनेका एकदमै अनुभवी छन्। सीए मदन कृष्ण शर्मा जुन 30 वर्षभन्दा बढी लेखा परीक्षण तथा परामर्श सम्बन्धी काम गरेका चार्टर एकाउन्टेन्ट हुन्। यस्तै प्राध्यापक फत्तबहादुर केसी पनि रहेका छन्, पूर्व बिमा समितिका अध्यक्ष हुनुहुने र यस्तै अरू पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। र यसमा मैले तपाईँहरूलाई यस म्युचुअल फन्डको सञ्चालकहरू देखाउन गइरहेको छु र यस सञ्चालकको अध्यक्ष भनेका वरुण चौधरी हुन्, जुन सिजी फन्डको लिमिटेडको तर्फबाट रहेका छन्, चौधरी ग्रुप अन्तर्गतको, र यसको अध्यक्ष हुने वरुण चौधरी र यस्तै नबिल ब्याङ्क लिमिटेडको तर्फबाट आदर्श बजगाई रहेका छन्, यिनी उपाध्यक्ष हुन् र यस्तै नबिल ब्याङ्कको तर्फबाटै गणेश प्रसाद अवस्थी यसको सञ्चालक रहेका छन् र यसको स्वतन्त्र सञ्चालक भनेको शङ्कर प्रसाद पाण्डे रहेका छन्। यिनीहरू भनेका एकदमै अनुभवी रहेका छन् सञ्चालकहरू पनि र यसको मैले अगाडि नै भनिसकेँ निष्कासन खुल्ला रहने मिति भनेको 2078 5 महिना 25 गतेदेखि भदौ 25 गतेदेखि भदौ 29 गतेसम्म यसको धितोपत्रमा आवेदन दिन सकिनेछ र यो भयो त एउटा नबिल ब्यालेन्स फन्ड 3 जुन एउटा बन्दमुखी योजना हो र यसमा तपाईँहरूले भदौ 25 गतेदेखि 29 गतेसम्म यसमा आवेदन दिन सक्नुहुनेछ र यो अन्य आइपिओ जसरी हामीले बेच्न सकिनेछ र यसको बेफाइदा भनेको यसको लिस्टिङ हुन अलि ढिला हुने गर्छ र यस्तै म तपाईँहरूलाई अर्को जानकारी दिन गइरहेको छु। केही समय अगाडि मैले तपाईँहरूलाई जानकारी पनि दिएको थिएँ। मेगा बैङ्क नेपाल लिमिटेडले प्रवर्धन गरेको मेगा म्युचुअल फन्ड 1 को इकाइहरू बाँडफाँड भएको छ र यसको प्रति इकाइ 10 दरका 10 करोड इकाइ मध्ये न्यूनतम 1 करोड 50 लाख बिक्री भएको इकाइ सङ्ख्याको न्यूनतम 15% इकाइ प्रवर्धक मेगा बैङ्क र बाँकी रहेको 8 करोड 50 लाख सार्वजनिक निष्कासन गरेको थियो र यस योजनामा 1,63,646 आवेदकबाट करिब 20 करोड 14,55,600 बराबरको इकाइको लागि आवेदन परेको थियो र यसको बिक्रीका लागि माग गरिएको सङ्ख्याभन्दा 2.37 गुणा बढी हो र यसको आइपिओमा मागभन्दा धेरै आवेदन परेको हुनाले धितोपत्र बोर्डको निर्देशिका बमोजिम गोलापर्साबाट बाँडफाँड गरिएको हो र यसको व्यवस्थापक रहेको छ मेगा क्यापिटल लिमिटेड र यसको बाँडफाँड तालिका अनुसार रितपूर्वक प्राप्त आवेदनमध्ये 100 इकाइ मध्येबाट 3,50,000 इकाइसम्म आवेदन माग गर्ने 1,55,864 जना आवेदकलाई माग गरे बमोजिम इकाइ बाँडफाँड गरिएको छ भने 5 लाखदेखि 1 करोड इकाइसम्म आवेदन गर्ने 34 जना आवेदकलाई 4,36,330 इकाइ बाँडफाँड गर्नुका साथै बाँकी रहेको 290 इकाइ 34 जना मध्ये 29 जना आवेदकलाई गोलापर्सा मार्फत थप 10 इकाइ बाँडफाँड गरिएको छ यो मेगा म्युचुअल फन्ड 1। भोलिबाट तपाईँहरूले नबिल ब्यालेन्स फन्ड 3 मा आवेदन दिन सक्नुहुनेछ र आवेदन दिने नदिने भन्नेको त तपाईँहरूकै आफ्नै डिसिजन हो। मैले त यसको सूचकहरू केही जानकारी दिएको मात्रै हो र यसमा आवेदन दिनु पूर्व आफै सोच विचार गरेर यसमा आवेदन दिनु होला। धन्यवाद।